If you like our videos, subscribe to our channel and ring the bell icon to get notified about our latest videos. नमस्कार हेल्थ टेलिभिजन को कार्यक्रम हेल्थ गसिप हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनलाई स्वागत गर्न चाहन्छु म पवित्रा आज पनि उपस्थित भइसकेको छु तपाईहरुले नै पठाउनु भएको प्रश्नको साथमा र आज हामीसँग हुनुहुन्छ मधुमेह तथा थायराइड विशेषज्ञ डाक्टर मिमी गिरी वहाँ मेडिसिटी हस्पिटलमा कार्यरत हुनुहुन्छ आउनुस् वहाँलाई कार्यक्रममा स्वागत गरौँ डाक्टर साहब स्वागत छ कार्यक्रममा धन्यवाद हजुर विकसित मुलुकमा चाहिँ नसर्ने रोगहरू धेरै देखिन्थ्यो भने पछिल्लो समयमा नेपालमा सरुवा रोग भन्दा पनि नसर्ने रोग जस्तै यो डायबिटिज थाइराइडहरू चाहिँ बढी देखेको पाइन्छ यो के कारणले चाहिँ यस्तो भएको होला त डाक्टर ओके सबैभन्दा पहिला चाहिँ नि अब यो सरुवा रोग भनेको पहिला चाहिँ नि किन हुन्थ्यो भने चाहिँ हाम्रो एन्टिबायोटिक्स हाम्रो टोयलेटहरू राम्रो हाइजिन नभएको हुनाले त्यो बढी हुन्थ्यो र मान्छेहरू कमलो उमेरमा मर्थ्यो डायरिया भएर त्यस्तो होइन अब हाम्रो यहाँ हाइजिन हाम्रो अलिकति यो राम्रो हुँदै गएपछि मान्छेहरू बढी उमेरसम्म बाँच्छन् जति बढी उमेर बाँच्यो उति हामी यो चाहिँ नि नसरुवा रोग देख्छौँ तपाईँले भने जस्तो डायबिटिज ब्लड प्रेसर मुटुको रोग थाइरोइड चाहिँ म मान्दिनँ यो नयाँ रोग होइन किनभने थाइरोइड पुरानो रोग नयाँ नाम किनभने गाँड भन्ने बित्तिकै सबैजनाले बुझ्छ त्यस कारण हामीले गाँड पहिलादेखि नै चिनेको हो खालि अहिले नाम फेरेर तर हाम्रो यो नसरुवा रोग चाहिँ नि किन बढेको भने चाहिँ नि अब उमेर हामी लामो समय बाँच्छौँ होइन हाम्रो यो जीवनशैलीमा धेरै परिवर्तन आएको छ राम्रो होइन नराम्रो होइन सो के छ भने चाहिँ नि पहिला हामी नेपालीहरू पुरानो मान्छेहरू हो हाम्रो यो 1,00,000 वर्ष पुरानो जीव हो सो हाम्रो शरीर 1,00,000 वर्ष अगाडिको जिन्दगीलाई बनेको त्यति बेला खाना नपाएको हुनाले हाम्रो काम त्यो खाना खोज्ने खाना खाने जङ्गली सिकारी अब के भयो भने चाहिँ नि हाम्रो यो शरीर 1,00,000 वर्षमा नफेरेको हुनाले आज हाम्रो जीव उही हो के फेरिदियो जिन्दगी खाना नपाउने ठाउँबाट भोजमा आइदियो त्यसो गरेर हाम्रो फाइदा जो थियो बाँच्नको लागि नखाने बेलामा नखाना नपाएको बेलामा त्यो त बेफाइदा भइदियो किनभने मान्छेहरूलाई जिउ लाग्न सुरु गर्यो र रोग लाग्न सुरु गर्यो यो रोगहरू चाहिँ नि नसरुवा रोग सो यो सबै हाम्रो जीवनशैलीमा त्यो नराम्रो परिवर्तन आएर र हाम्रो यो क्रोनिक डिजिज त्यो मुटुको रोग बोसोले गरेर बोसो बढ्यो रोग बढ्यो अब नसर्ने रोगहरू त थुप्रै छन् होइन आज अब हामी चाहिँ डायबिटिजकै बारेमा कुरा गरौँ डक्टर यसका साधारण लक्षणहरू चाहिँ के देखा पर्छ मानिसमा अब डायबिटिज भन्दा धेरै खाले छ तर सबैभन्दा महत्त्वपूर्ण दुईवटा हो होइन के छ भने चाहिँ नि धेरै जस्तो हामीले नेपालमा देख्ने टाइप 2 डायबिटिज होइन बुढेसकालको डायबिटिज जो हामीले कमलो उमेरमा पनि देख्छौँ त्यो पनि बोसोले गरेर त्यसमा चाहिँ नि हाम्रो धेरै लक्षण हुँदैन होइन सुगर बैमानी रोग हो किनभने चाहिँ नि चाल नपाइकन हान्ने चाल नपाइकन मार्ने किनभने सुगर बढेको लक्षण त्यति थुप्रो हुँदैन धेरै जस्तो भयो भने चाहिँ नि पिसाबको इन्फेक्सन हुने किनभने चिनी बढ्यो भने पिसाबमा जान्छ र त्यो जब चिनी पिसाबमा आउँछ त्यति बेला सजिलोसँग इन्फेक्सन हुने होइन घाउ भयो भने सजिलोसँग ननिको हुने थकित लाग्ने तर सुगर एकदम बढ्न सुरु गरेपछि चाहिँ नि त्यति बेला चाहिँ नि सुगरकै लक्षण हुन्छ सुगर हाम्रो जिउमा चाहिने कुरा हो पेट्रोल हो जिउ मोटर सो मोटर चलाउनलाई पेट्रोल चाहियो सुगर हाम्रो जिउको पेट्रोल सो चाहिन्छ तर सुगर जस्तो गाडीमा पनि पेट्रोल मोटरभरि भयो भने त पेट्रोलभन्दा चिज त इन्जिनमा हुनुपर्ने नि मोटरभरि भयो भने मोटर बिग्रिन्छ होइन त्यस कारण हाम्रो जिउलाई पनि चिनी चाहिन्छ तर चिनी बढ्यो भने जिउलाई खराब सो जिउ एकदम बुद्धिमान कुरा हो सो उसले के गर्छ भने चाहिँ नि चिनी बढ्यो भने निकाल्न कोसिस गर्छ त्यो निकाल्न चाहिँ नि पिसाबमा निस्किन्छ तर चिनी च्यापच्याप कुरा हो त्यसलाई पखाल्नको लागि चिनीले त्यति बेला जिउले पानी पनि फाल्छ र हाम्रो शरीरमा 6-9 लिटरको कमी हुन्छ है त्यसै कारण प्यास लाग्छ अनि प्यास लाग्छ तर त्यो चिनी यति बढेको हुनाले त्यो खाएको पानी जिउभित्र बस्दै बस्दैन सिधा बाहिर निस्किन्छ त्यसै कारण यो रोगको नाम डायबिटिज हो किनभने तपाईँलाई थाहा छ डायबिटिजको माने के हो डायबिटिजको माने सुगर होइन डायबिटिज पुरानो ग्रिक शब्द हो जसको माने हो ट्युब
किनभने 3000 वर्ष अगाडि जब तिनीहरूले पहिला पेसेन्ट्स देख्यो त्यो सुगर भएको, उनीहरूले के गर्थ्यो, पानी खान्थ्यो, पिसाब गर्थ्यो, पानी खान्थ्यो, पिसाब गर्थ्यो. सो त्यो जिउ पानीलाई ट्युब जस्तो भयो कि भएन, हाल्यो निस्क्यो. त्यसै कारण तिनीहरूले यो रोगलाई डायबिटिज भन्यो, होइन. सो त्यसै कारण खालि सुगर एकदम बढ्यो भने मात्रै लक्षण दिन्छ, नभए त इन्फेक्सन्स, थकित लाग्ने, अलिकति मुख सुख्या जस्तो हुने मात्रै हुन्छ. हजुर, हामीलाई फेसबुक, इन्स्टाग्राम, भाइबरबाट आफ्नो क्वेरिजहरू पठाउनु भएको छ, जसमध्ये चाहिँ हाम्रो पहिलो प्रश्न छ गणेश डङ्गोल थानकोटबाट हामीलाई लेख्नुहुन्छ. 42 वर्षीय पुरुष, डायबिटिज भएको 3 वर्ष भयो, मेडिसिन पनि 3 थरी खाइरहेको छु, पछिल्लो 1 महिनादेखि सुगर लेभल बढ्दो क्रममा छ, फास्टिङ ब्लड टेस्ट 140, पिपी टेस्ट गराउँदा 230 रेन्जमा छ, डक्टरले इन्सुलिनमै जानुपर्ने सल्लाह दिनु भइरहेको छ, इन्सुलिन नलगाउन वा त्यसलाई अलि ढिलो गर्न केही उपाय होला डक्टर भनेर सोध्नुभएको छ. अब त्यसको लागि चाहिँ सबैभन्दा पहिला मान्छेले के बुझ्नुपर्छ भने डायबिटिज भने बढ्ने रोग हो. किनभने जब हामीलाई डायबिटिज र सुगर हाम्रो जिउमा पर्न सुरु, सबैभन्दा पहिला बोसो बढ्यो भने चाहिँ नि हाम्रो जिउमा के गल्ती हुन्छ भने चाहिँ नि चिनी हाम्रो इन्जिनभित्र पस्नुपर्ने, त्यहाँ पस्नलाई ढोका छ, ढोका खोल्नलाई साँचो चाहिन्छ, साँचो इन्सुलिन हो, त्यसले ढोका खोलिदिन्छ, जति चिनी चाहिन्छ पसाइदिन्छ, अरू चाहिँ नि बोसो बनाएर राख्छ, होइन. सो त्यस कारण जब मान्छेले धेरै खाना खान्छ, धेरै चिनी बन्छ, चलाउने त उही भयो, सो अरू सबै बोसो बन्छ. जब त्यो बोसो बढ्छ, जिउ फेर्छ, साँचो चिन्दैन, साँचो चिनेन भने ढोका खोलेन, ढोका खोलेन भने चिनीभित्र पसेन, त्यसको माने धेरै जस्तो चिनी त्यो इन्सुलिनलाई बोसोमा पठाउँछ, अनि मान्छे अड्किन्छ, बोसो बढ्यो, साँचो अटेन, साँचो अटेन, बोसो बढ्यो. प्यान्क्रियासलाई के भइरहेछ भने चाहिँ नि ऊ चाहिँ नि बिचरा रबर ब्यान्ड जस्तो तन्केर काम गरिरहेछ. रबर ब्यान्डलाई तन्काइरह्यो भने चुडिन्छ कि चुडिँदैन? जब प्यान्क्रियास चुडिन्छ, जिउमा इन्सुलिन पुग्दैन र सुगर बढ्छ र त्यसलाई हामीले डायबिटिज भन्छौँ. त्यस कारण चिनीको रोग होइन, बोसोको रोग. सो के हुन्छ जब मान्छेलाई यो के अरे चिनी बढेर डायबिटिज हुन्छ, होइन, के भयो, प्यान्क्रियास चुड्यो. अब चुडेको रबर ब्यान्डलाई हामीले के गर्न सक्छौँ, खालि बाँध्न सक्छौँ. सो डाक्टरले औषधि सुरु गर्यो. डाक्टरले त नयाँ औषधि, म जहिले पनि बिचारा डाक्टर भन्छु किनभने दोष त हाम्रै हो, ए यो डाक्टरको औषधिले कामै गरेन, होइन. हामी डाक्टरले त नयाँ प्यान्क्रियास दिन सक्दैनौँ, सो त्यो भएको प्यान्क्रियासलाई हामी बाँध्दैछौँ. तन्काउने पेसेन्टले, त्यो भुँडीले धेरै जस्तो, अनि त्यहाँबाट त्यो प्यान्क्रियास भाँचिँदै भाँचिँदै जान्छ र औषधि बढ्दै जान्छ र हामीलाई सबै डायबिटिज पेसेन्ट्सलाई अन्तिममा, अन्तिम भने चाहिँ नि जिन्दगीको अन्तिम होइन, प्यान्क्रियासको अन्तिममा इन्सुलिन चाहिन्छ. कुनै पेसेन्ट्सलाई 3 वर्ष, 5 वर्ष, 10 वर्ष, कुनै पेसेन्ट्सलाई त जिन्दगीभरि नचाहिएला, त्यो सबै उनीहरूको आफ्नै हातमा छ. सो सबैभन्दा महत्त्वपूर्ण चाहिँ नि त्यो पेट घटाउने, जीवनशैलीमा परिवर्तन ल्याएर पेट, उहाँको चाहिँ नि सबैभन्दा खानापछि बढ्छ, 230 हुन्छ, होइन. त्यो खानापछि बढेको चाहिँ नि नेपालीको खाना बानीले, नेपालीले चपाएर खाँदैन नि, होइन. नेपाली भगवान्ले त हामीलाई दाँत दिएको छ, नक्कललाई दिया होइन, त चपाउनलाई दिया होइन. मलाई धेरै पेट हुन्छ डासा, म रोटी खान्छु, म भन्छु खुब राम्रो. रोटी चिनीलाई त्यति राम्रो भए इन्डिया किन नम्बर 1 चिनी रोगमा, होइन. सो त्यो रोटी र भातमा फरक छैन, तर नेपालीलाई चाहिँ नि रोटी भने चिज त दुईचोटि चपाउनु पऱ्यो, भात भने निल्दिन्छौँ कि, होइन. त्यसै कारण अब यसरी खायो भने हामी जङ्गली सिकारी जिउलाई, हाम्रो जिउले सोध्छ यो मान्छेले यति हतारले खाइरहेछ, खाना त पाउँदैन रहेछ. सो हत्तन पत्त खाएको चिनी बनाऊ, त्यो चिनीलाई बोसो बनाएर राखौँ. सो नम्बर 1 चपाएर खाने, 20 मिनट लिएर खाने, होइन. अर्को अब उहाँले कुन चाहिँ नि औषधि खाइरहनु भएको छ थाहा छैन, तर उहाँले चाहिँ नि खानापछि एकचोटि 10-15 मिनट हिँड्यो भने पनि त्यो पिपी घट्न सक्छ. तर जे होस् त्यो पिपी कन्ट्रोलमा आउनुपर्छ, किनभने त्यो पिपी कन्ट्रोल आएन भने मुटुलाई समस्या हुनसक्छ. सो डाक्टरले इन्सुलिन भन्यो किनभने उहाँको खानापछि सुगर बढ्छ, होइन. अब उहाँलाई चाहिँ नि 2 कुरा गर्न सक्नुहुन्छ. नम्बर 1, उहाँको आफ्नो प्यान्क्रियासले इन्सुलिन बनाइरहेछ भनेर त्यो चेक गर्न सकिन्छ. सेकेन्ड, उहाँको यो जीवनशैलीमा अझै परिवर्तन ल्याएर राम्रो चिज गरेर उहाँको यो पिपी घट्यो भने चाहिँ नि इन्सुलिन नचाहिने अवस्था हुनसक्छ.
डक्टर अब जब एउटा पेसेन्टलाई डायबिटिज छ भनेर थाहा पाइसकेपछि चाहिँ फर्स्टमा चाहिँ मेडिसिनबाटै स्टार्ट गर्ने हो कि या त स्टेज हेरेर होइन पहिला हामीले के गर्थ्यौँ पहिला चाहिँ नि जीवनशैलीमा परिवर्तन ल्याउनुहोस् अनि त्यहाँबाट 3 महिनापछि त्यसले पुगेन भने औषधि गर्ने अहिलेको नयाँ गाइडलाइन्समा डायबिटिज हुने बित्तिकै औषधि सुरु गर्नुहोस् किनभने जति छिट्टो हामीले त्यो प्यान्क्रियाज नर्मल काम गर्ने स्थितिमा ल्याउन सक्छौँ उति जिउलाई राम्रो किनभने हामीले त्यो गर्न सक्यो भने चाहिँ नि भनौँ न 3-5 वर्ष हामीले नर्मल राख्न सक्यो भने पछि सुगर बढ्यो भने पनि छुने सम्भावना कम हुन्छ सो नेपाली त नेपाली तरिका होइन अहिले गरेको काम पछिको गुण हजुर हाम्रो दोस्रो प्रश्नतर्फ जाम ज्योति गुरुङ हेटौडाबाट लेख्नुहुन्छ 28 वर्षीय महिला दोस्रो प्रेग्नेन्सी हो मेरो 2 महिना भयो रुटिन चेकअप गराउँदा सुगर लेभल बढिरहेको देखिएको छ डक्टरले औषधि नै खानुपर्छ भनेर भन्नुभएको छ के यस्तो गर्भ अवस्थामा पनि डायबिटिसको औषधि खान ठिक होला नखाँदा के हुन्छ केही सल्लाह दिनुहोस् न भनेर सोध्नुभएको छ 2 महिना मात्रै 2 महिनाको प्रेग्नेन्सीमा सुगर बढ्यो भने चाहिँ यो टिपिकल पेट बोकेको स्थितिको डायबिटिज हामीले जेस्टेसनल डायबिटिज भन्छ नि त्यो खालि प्रेग्नेन्सी डायबिटिज जस्तो होइन किनभने धेरै जस्तो यो त 4 महिनापछि बढ्छ क्या 4 या 5 महिनाको बिचमा हाम्रो सुगर बढ्न सुरु गर्छ उहाँको 2 महिनामै सुगर बढ्या छ भने चाहिँ नि उहाँको पहिलादेखि नै सुगर थियो कि भन्ने सोचाइ हुन्छ अब प्रेग्नेन्सीमा उहाँले मेटफॉर्मिन खानलाई सेफ हो त्यो चाहिँ नि खान हुन्छ तर धेरै जस्तो पेट बोकेको बेलामा सुगर भयो भने इन्सुलिन नै चाहिन्छ डक्टर अब उहाँ प्रेग्नेन्ट पनि हुनुहुन्छ प्लस अब यो जुन मेडिसिन्स भयो बच्चालाई त सेफै हुन्छ भन्नु हो मेटफॉर्मिन चाहिँ नि सेफ छ अनि अझै एउटा खालि औषधि पनि छ त्यो पनि के अरे त्यो सेफ नै छ होइन तर के अरे धेरै जस्तो डायबिटिज प्रेग्नेन्सीमा भयो भए पेट बोकेको बेलामा भयो भने चाहिँ नि इन्सुलिन नै चाहिन्छ अरू औषधि चलाउँदैन हजुर पेटभित्र भएको बच्चालाई चाहिँ सुगर हुने चान्सेस कतिको छ त होइन प्रब्लम के छ भने चाहिँ नि सुगर हुने चान्स भन्दा पनि अब हाम्रो इन्सुलिन के अरे बोसो बढाउने इन्सुलिन खाले मैले अघि भर्खर भने होइन सो जब हाम्रो जिउमा सुगर बढ्छ नर्मली हाम्रो जिउ नर्मल काम गर्छ भने उसले त इन्सुलिन बढाइदिन्छ होइन किनभने चाहिँ नि हाम्रो सुगर कन्ट्रोलमा ल्याउनलाई अझै इन्सुलिन चाहियो सो आमाको सुगर बढ्यो भने त्यो रगत बच्चाका गएर पनि बच्चाकोमा पनि सुगर बढ्यो बच्चाको प्यान्क्रियास त नर्मल काम गरिरहेछ खालि आमाको प्यान्क्रियासको पो कमी भयो होइन सो बच्चाको प्यान्क्रियास नर्मल काम गरेको हुनाले उसले इन्सुलिन बढाइदिन्छ र त्यसै कारण त्यो बच्चा ठुलो हुन सम्भावना हुन्छ त्यो बच्चा ठुलो भएपछि चाहिँ नि त्यो जन्मिँदाखेरि समस्या हुनसक्छ र त्यो सुगरले चाहिँ नि अलिकता अरू प्रब्लमहरू पनि दिनसक्छ त्यो सुगरभन्दा पनि त्यो बच्चाको इन्सुलिन बढ्यो भने अलिकति समस्या हुन्छ डक्टर हामी अर्को प्रश्नतर्फ जाम विष्णु थापा हामीलाई नुवाकोटदेखि लेख्नुहुन्छ 32 वर्षीय पुरुष म डायबिटिजको पेसेन्ट हो 3-3 महिनामा रेगुलर चेकअपमा जान्छु र हरेकचोटि कोलेस्ट्रोल मृगौला सुगर जाँच हुन्छ के हो हरेकचोटि जाँच गराउनुपर्छ खर्चलाई पनि कम गर्न स्वास्थ्य रहन के गर्नु पर्ला भनेर सोध्नुभएको छ राम्रो क्वेसन एक्चुली म भन्छु किनभने सबैभन्दा महत्त्वपूर्ण चाहिँ नि डायबिटिजको लागि बिरामीले आफ्नो रोग बुझ्ने किनभने रोग बिरामीको जिम्मेवारी बिरामीको नियन्त्रण पनि बिरामीको हातमा छ सो रोग बुझ्यो भने उसले आरामसँग सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नि डायबिटिजलाई जीवनशैलीमा परिवर्तन ल्याउने त्यो भने होइन क्या सुगर नखाने चिनी नखाने त्यो नखाने खाना बानी फेर्ने पकाउने तरिका फेर्ने होइन खाना फेर्नु पर्दैन सो त्यो नम्बर वान त्यो सस्तो खाले चिज हो होइन 3-3 महिनामा चाहिँ नि गाइडलाइन्स अनुसार हामीले यो सुगरको कन्ट्रोल हेर्नुपर्ने हो HbA1c भन्ने यो 3 महिनाको सुगरको औसत होइन त्यो हेर्नुपर्ने हो उहाँलाई चाहिँ नि किडनीको समस्या छैन मुटुको समस्या छैन भने चाहिँ नि 3-3 महिनामा त्यो गरिराख्नुपर्ने आवश्यक छैन एक्चुली वर्षको एकचोटि चाहिँ नि पुरा चाहिँ नि गर्नुपर्ने स्थिति छ किनभने मैले भने जस्तो सुगर बैमानी रोग चाल्न पाइकन हान्ने चल्न पाइकन मार्ने सुगर हुनुभन्दा पहिला रोक्नुपर्ने हो तर एकचोटि सुगर भइसकेपछि चाहिँ नि सुगरले छुने चिजहरू रोक्नुपर्ने हो त्यसलाई चाहिँ नि हामीले टाइममा गर्न सक्यो भने चाहिँ नि हामीले खर्च पनि कम गर्न सक्छौँ
र हामीले उहाँलाई चाहिँ नि मद्दत पनि गर्न सक्छौँ होइन सो वर्षको एकचोटि चाहिँ नि सबै चाहिँ नि जाँच्नुपर्ने हो उहाँको आँखा मुटु फोक्सो कलेजी मृगौला होइन सबै कुरा चाहिँ नि जाँच्नुपर्ने हो तर उहाँको सुरुवात हो भने चाहिँ नि तिन तिन महिनामा सुगर वर्षमा एकचोटि सबै कुरा अलिकत किडनीमा छुन सुरु गर्यो र हामीले पिसाबमा अलिकति प्रोटिन देख्यो भने त्यो पनि गर्नुपर्छ सो उहाँको रोग अनुसार हेरेर गर्नुपर्छ डक्टर यो डायबिटिज पेसेन्टहरू चाहिँ डक्टरको फलोअपमा बसिरहनु कतिको जरुरी छ उहाँहरूले अब बेला बेलामा टाइम टु टाइम आफै नै ब्लड टेस्टहरू गराएर नर्मल छ भने डक्टरलाई भिजिट गरिरहनु पर्छ कि पर्दैन अब म एउटा कुरा भन्छु म भन्छु आफैले नाप्यो भने आफैले देख्यो भने आफै तर्स्यो आफै तर्स्यो भने नियन्त्रण आफ्नो हातमा आइपुग्यो मेरो भनाइ यही हो होइन सो म के म मेरो पेसेन्ट्सलाई म धेरै जस्तो के भन्छु भने चाहिँ नि सुगर एकदम राम्रो कन्ट्रोलमा छ भने चाहिँ नि र अरू चिज केही समस्या छैन भने चाहिँ नि म कहाँ तिन तिन महिनामा आएर म ठिक छु भन्ने छैन मलाई बरु छ महिनामा भेट्नु बिच बिचमा चाहिँ नि आफै नापिराख्नु तर मैले जब आफै नाप्नु भने त्यो फास्टिङ र पिपी चाहिँ नि होइन किनभने त्यो फास्टिङ र पिपी गर्दाखेरि पेसेन्टले के गर्छ गर्नु भनिदिन अगाडि तिन चार दिन अगाडिदेखि नै खानापानी फेरिसकेको हुन्छ त्यो फास्टिङ र पिपी ठिक होस् भनेर होइन तर त्यो फास्टिङ र पिपी ठिक गराउनको लागि त्यो जिन्दगी फेर्ने भने त आफूलाई झुकाएको हो कि होइन सो त्यो गर्नु अनु सट्टा म मेरो पेसेन्ट्सहरूलाई चाहिँ ग्लुकोमिटरले आफै नाप्नु न भन्छु तर भिन्दै भिन्दै टाइम एक दिन फास्टिङ उठ्ने बित्तिकै अर्को दिन ठिक्क खान अगाडि अर्को दिन खाएको दुई घन्टापछि अर्को दिन डिनर अगाडि र अर्को दिन सुत्ने बेलामा त्यो गऱ्यो भने आफ्नो आइडिया पनि हुन्छ सो डायबिटिज भएर एकदम सुरुवातमा कन्ट्रोलमा छ भने चाहिँ नि छ महिना होइन या एकदम राम्रो छ भने वर्षको एकचोटि पनि गयो हुन्छ तर एकदम राम्रो कन्ट्रोलमा राख्न सक्नुपर्छ डक्टर हाम्रो अर्को प्रश्नतर्फ जाम सङ्गीता महत काभ्रेदेखि लेख्दै हुनुहुन्छ उहाँले आफ्नो छोराको बारेमा सोध्न खोज्नुभएको छ 9 वर्षको हुनुभएछ छोरा अलि मोटो छ मोटोपनको चेकअप गराउन जाँदा उसलाई सुगर देखियो भन्नुभएको छ इन्सुलिन चलाउनु पर्छ जस्तो कुरा गर्नुभयो यस्तो सानो बच्चालाई पनि डायबिटिज हुन्छ र अरू फ्यामिलीमा त कसैलाई छैन भनेर सोध्दै हुनुहुन्छ अब त्यही मैले भनेको जस्तो दुईवटा खाले डायबिटिज छ भने नि मैले हामी कहाँ धेरै देख्ने चाहिँ नि त्यो बुढेसकालको डायबिटिज टाइप 2 डायबिटिज भन्छौँ होइन अब के छ भने अर्को खाले डायबिटिज चाहिँ नि टाइप 1 डायबिटिज हो हामीले कमलो उमेरको बच्चाहरू र यो टिनेजर्समा देख्छौँ यो कमलो उमेरको डायबिटिजमा चाहिँ नि प्यान्क्रियासले पटक्कै काम गर्दैन हाम्रो शरीर बिना इन्सुलिन सक्दैन सो यो खाले डायबिटिज हो भने चाहिँ नि हामीले बाहिरबाट इन्सुलिन दिने स्थिति हो यसलाई टाइप 1 डायबिटिज भन्छ अब उहाँको चाहिँ नि दुईवटा चिज छ नम्बर 1 उहाँको 9 वर्षको बच्चा त्यसो भए उहाँलाई त्यो बच्चालाई टाइप 1 डायबिटिज हुने सम्भावना बढी छ तर मोटो छ मोटो भएको हुनाले अहिले हामीले यो बुढेसकालको डायबिटिज बच्चाहरूमा पनि देख्दैछौँ किनभने यो मोटोपनले गरेर मोटोपन हो भने चाहिँ नि उसको उमेरले गरेर हाम्रो औषधि एउटा म्याक्सिमम् 2 मात्रै दिन सक्छौँ होइन सो बिकज के छ भने चाहिँ नि हाम्रो धेरै जस्तो औषधि खाने भनेको चाहिँ नि अब ठुलो मान्छेकोमा स्टडिज छ सानो बच्चामा स्टडिज छैन सानो बच्चालाई कन्ट्रोल गर्नलाई हाम्रो उसमा एउटा औषधि मात्रै छ अब त्यसले कन्ट्रोल आएन भने हाम्रो टाइप 1 होस् या जब प्यान्क्रियास काम गर्दैन या टाइप 2 भने चाहिँ नि मोटोपनले गरेर इन्सुलिन राम्रोसँग काम नगरेको हुनाले एउटा औषधि छ त्यसले काम गरेन भने इन्सुलिनमै जानु पर्ला तर सबैभन्दा पहिला चाहिँ नि उहाँको छोरालाई कुन खाले डायबिटिज छ भनेर थाहा पाउनलाई महत्त्वपूर्ण डक्टर यो मोटोपन भएको बच्चा होस् या त बुढो मान्छे जुन हजुरले भन्नुभयो उनीहरूलाई चाहिँ यो डायबिटिज हुने चान्सेस अलिक बढी हुन्छ अरूको भन्दा हो मोटोपनले भनिहाल्यो नि चिनी भने चिनीको रोग होइन चिनी भने बोसोको रोग बोसोको बोसो छ बढी छ भने जसलाई पनि डायबिटिज हुने सम्भावना बढ्छ
त्यसपछि अब हामीले खानेकुराको बारेमा कुरा गर्दाखेरि चाहिँ अब मलाई डायबिटिज छ भनेर थाहा पायो भने हामीले डक्टरको भन्दा पनि आफ्नो छिमेकी साथीभाइको कुरा सुन्छौँ, तिमीले यो खानु हुँदैन रे, त्यो खानु हुँदैन रे भनेर सुनिन्छ होइन। सो अघि हजुरले भन्नुभयो खाना त सबै कुरा मिल्छ तर लिमिटमा खानु पऱ्यो, सो यसको बारेमा थोरै केही भनिदिनुहोस् न। म भन्छु अब के अरे, त्यही त मैले जहिले पनि सु मलाई पेसेन्सले जहिले पनि आएर भन्छ डासामा चिनी खान्न होइन। मैले भने डायबिटिज भन्ने चिनीको रोग होइन, बोसोको रोग। बोसो किन बढ्छ? बढी खाएर होइन। सो त्यो मैले के भने, खाना बानी फेर्ने, पकाउने तरिका फेर्ने भनेको के हो? जब हामीले पहिला हामीले थुप्रै काम गर्थ्यौँ, सो थुप्रै खानु पर्थ्यो त्यो काम गर्नको लागि। अहिले हामी उति नै खान्छौँ तर काम गर्दैनौँ। सो त्यसै कारण त्यो एक्स्ट्रा खाएको चाहिँ नि सबै बोसो हुन्छ, अनि बोसो बढ्ने बित्तिकै झन् हाम्रो पेटको बोसो, किनभने जुन नेपालीको पनि त्यो पुट्ट पेट म जो भन्छु नि होइन, त्यो जो नेपालले धेरै मायाले यो त डासा भाते पेट हो नि त अलिकता चाहियो भन्छ नि होइन। म जहिले पनि मान्छेलाई भन्छु यो धनको पोको होइन, यो रोगको पोको हो। सो जब यो पेट बढ्ने बित्तिकै डायबिटिज हुने सम्भावना बढ्छ। सो त्यो म भन्छु त्यो पेट घटाउनको लागि के गर्नुपर्छ, हाम्रो जिउ जङ्गली सिकारी, खाना चाहियो। बिहान र बेलुका खाने हो भने गएर सिकार गर्ने, किनभने जिउ त्यसको लागि बने हो, खाने सिकार गर्ने, खाने सिकार। बिहान र बेलुका खाएर सिकार गरेन भने जिउले भन्छ अर्को मान्छे अर्कोचोटि कहिले खाना पाउने यो मान्छेबाट मलाई थाहा भएन, अहिले दिएको त धेरै भयो, म त बनेको बाँच्नलाई जङ्गली सिकारी, सो जम्मा गरौँ न भनेर जम्मा गरिदिन्छ है। सो मैले भन्छु थोरै खानुहोस्, दुई तिन घन्टामा कुचु कुचु थोरै खाने क्या, अब चपाएर खाने त्यही 20 मिनट मैले त्यही भने होइन। त्यो भने अब मलाई धेरै मान्छ डासा कहाँबाट टाइम छ र दुई तिन घन्टामा खाएर, म बरु दुईचोटि खाइदिन्छु तर यति खाइदिन्छु किनभने मलाई थोरै खाऊ भनेको छ। जिउले भन्छ अर्कोचोटि कहिले खाना पाउने थाहा भएन, अहिले दिएको त थोरै भयो, म त बाँच्नु पर्यो, जम्मा गरौँ न भनेर जम्मा गरिदिन्छ। सो हाम्रो जिउको हाकिम जिउ हो, सो जिउलाई पुलपुलाउनु पर्यो। त्यसको माने बिहानदेखि बेलुकासम्म थोरै खाने तर दुई तिन घन्टामा, किनभने जब जिउलाई थाहा छ थोरै आयो तर दुई घन्टापछि फेरि आयो, त्यसको माने खाना रहेछ। खाना रहेछ भने खाना नपाउने बेला होइन, खाना नपाउने बेला होइन भने जम्मा गर्नु परेन, जम्मा गर्नु परेन भने पेट घट्यो कि घटेन। सो त्यो खाना बानी फेर्यो भने मात्रै पनि हाम्रो त्यो मोटोपन घट्छ। सो हामीले थोरै खानु भनेको छैनौँ तर एकचोटिमा थोरै खाएर, तर जे खाए पनि हुन्छ। हामीले प्लेट मेथड भन्छौँ होइन, प्लेटमा चाहिँ नि आधी चाहिँ नि हाम्रो तरकारी हुनुपर्छ, क्वार्टर हाम्रो कार्बोहाइड्रेट्स या अन्न भात आलु सबै पिठोको कुराहरू होइन, क्वार्टर चाहिँ नि हाम्रो प्रोटिन्स मासु माछा गेडागुडी दाल अन्डा त्यस्तो कुराहरू, र जहिले पनि खानासँग एउटा फलफुल दही या दुध हुन्छ। सो थोरै खानु पर्दैन तर खानाको चाहिँ नि भागहरू भिन्दै हुनु पर्यो। नेपालीलाई यति भुजा खानुपर्छ नि त्यो बरु चेन्ज गरौँ, तर तरकारी भने पनि क्रुम क्रुम हुनुपर्छ क्या। नेपालीलाई क्रुम क्रुम खानुस् भने चाहिँ नि मजाले तारेर खाइदिन्छ, हामीले त्यस्तो तरकारी भने होइन, हामीले झ्वाइँ मात्रै गरेको या स्टिम गरेर झ्वाइँ गरेको सटे भन्छ नि त्यसलाई, या ग्रिल गरेको या सलाद होइन, तर त्यो प्रेसर कुकरमा हालेर फतक्क गलाएर मारेर पकाएको तरकारीमा केही राम्रो छैन। सो पकाउने तरिका पनि फेर्नु पर्यो, धेरै तेल नचलाउँ, मासु खाने खानुहोस् बोसो र छाला नखाऊ, तेल धेरै नहालौँ। सो त्यस्तो गऱ्यो भने त केही छैन। हामीले जिम्बावियन जाय फाइभ पनि भन्छौँ क्या, सबै कुरा खाने हातमा अट्नुपर्छ, कार्बोहाइड्रेट्स अन्न, हाम्रो नुन र मसला, हाम्रो तरकारी, हाम्रो प्रोटिन्स, हाम्रो फलफुल। सो फलफुल त दुन जति कि जे खाए पनि हुन्छ होइन, मैले चारचोटि खाने खाने, तर कुन फलफुल खाने भन्ने मलाई जहिले पनि आउँछ के अरे प्रश्न होइन। म भन्छु स्याउ, केरा, सुन्तला, अनार, आँप, अङ्गुर, मेवा, खरबुजा, अम्बा, नास्पाती, हलुवाबेत सबै खाने, तर नेपाललाई चारवटा फलफुल खानु भन्यो भने एउटा प्लेटमा चारवटा हालेर एकैचोटि गुवाको खाइदिने होइन, त्यो चाहिँ नि नगरौँ, बरु एकचोटिमा आधी मुठी फुल खाइदिने, चारवटा आधी मुठी फुल, एउटा आधी मुठी फुल। सो एकचोटि चाहिँ नि एकचोटिमा धेरै नखाने भन्ने
डक्टर, यो डायबिटिज त जेनेटिक रोग हो होइन, उहाँले आफ्नो फ्यामिलीमा कसैलाई पनि छैन भन्नुभयो। अब एउटा फ्यामिलीमा जस्तै आमा बुवालाई छ भने छोराछोरीलाई पनि हुने चान्सेस कतिको छ, या त यो दुई तिन पुस्ता बिराएर आउने हो कि? होइन, अब टाइप टू डायबिटिज चाहिँ नि जेनेटिक हो होइन, सो त्यसै कारण सन्तानमा छ भने चाहिँ नि त्यो के अरे अब हुने चान्स सम्भावना चाहिँ नि 30-50% हुन्छ है। अब के छ भने चाहिँ नि अर्को कुरा चाहिँ टाइप वान चाहिँ नि जहिले पनि सुरु हुनसक्छ, तर पहिला नभए पनि मोटोपन बढेको हुनाले पहिलाको मान्छेहरूलाई नभयो, किनभने हामी कहिले पनि त्यति उमेर पनि भएन र मोटो पनि भएन, तर अहिले मोटोपनले गरेर पनि टाइप टू डायबिटिज बढ्दैछ क्या। तर टाइप वान डायबिटिज चाहिँ नि जहिले पनि हुनसक्छ। हजुर, हाम्रो अर्को प्रश्नतर्फ जाम। शोभा श्रेष्ठ बुटवालबाट लेख्दै हुनुहुन्छ हामीलाई, 65 वर्षीय महिला, घाँटीमा डल्लो देखा परेर जाँच गराउन गएको, रगतमा त थाइराइड छैन भन्नुभयो, फेरि भिडियो एक्सरेमा थाइराइडमा डल्लो आएको छ भन्नुहुन्छ, इन्जेक्सन लगाएर रगत तान्ने कुरा पनि गर्नुभयो, के कस्तो समस्या हुनसक्छ डक्टर मलाई भनेर सोध्नु भएको छ। थाइरोइड भनेको चिज अनि के हो त्यो पनि म छिट्टो बुझाइहालौँ। हाम्रो जिउ मोटर, हाम्रो जिउको ड्राइभर थाइरोइड है। अब के छ भने चाहिँ नि पहिला मैले त्यही भने थाइरोइड भने पुरानो रोग हो, मैले गलगाड भन्यो भने सबैजनाले बुझ्छ त्यही हो थाइरोइड। पहिला हाम्रो जिउले के गर्छ भने हाम्रो जिउलाई अब मोटर ड्राइभर भयो, मैले पेट्रोलको कुरा गरेँ होइन, हाम्रो जिउलाई आयोडिन चाहिन्छ, किनभने आयोडिन हाम्रो जिउको लागि अलिकति इलेक्ट्रिसिटी जस्तो हो। आयोडिन हाम्रो जिउले हावाबाट लिन्छ र त्यो थाइरोइडले आयोडिन बढाएर सबै जिउलाई पठाउँछ। सो के छ भने दहीको बिउ जस्तो अलिकतबाट धेरै बन्ने होइन। अब के छ भने चाहिँ नि आयोडिन हावामा छ तर समुद्र पारीको हावामा छ। नेपालमा समुद्र नभएको हुनाले होइन हाम्रो देशमा आयोडिनको कमी थियो र त्यसै कारण पहिला हामीले त्यो गलगाड देख्थ्यौँ, किनभने बिचरा त्यो थाइरोइड बढेको त्यो आयोडिन बनाउनको लागि। अहिले आयोडिन नुनमा हालेको हुनाले हामीले त्यति थुप्रो गलगाड देख्दैनौँ, तर धेरै जस्तो स्वास्नी मान्छेहरूलाई पेट पोख्दाखेरि धेरै आयोडिन चाहिन्छ, किनभने बच्चाको दिमाग बन्छ आयोडिनले। सो यो स्वास्नी मान्छेहरूको चाहिँ नि के भन्ने चाहिँ नि अब बच्चा त प्यारासाइट, उसले त आमाबाट सबै कुरा लिन्छ, सो उसलाई पुग्यो। यो स्वास्नी मान्छेहरूको पछि बिस्तारै बिस्तारै अलिकति थाइरोइड कमजोर हुँदै जान्छ। अब उहाँको यो थाइरोइड भनेको चिज चाहिँ नि कस्तो खाले यो अङ्ग है, यो डल्लो डल्लो खाले अङ्ग हो होइन, त्यसको माने बढ्यो भने पनि डल्लो डल्लो बढ्छ। सो उहाँको एउटा डल्लो देखेको हुनाले हुनसक्छ यो थाइरोइडको एउटा भाग बढ्यो, त्यो पानीले भरेको हुनसक्छ, या कहिले कहिले त्यो एकदमै त्यो सलिड भयो भने चाहिँ नि त्यो ट्युमर हो कि भनेर। सो त्यसै कारण थाइरोइड चाहिँ नि नर्मल काम गरिरहेछ, किनभने रगतमा हेर्दाखेरि थाइरोइडको रोग छैन, तर यो थाइरोइडको डल्लो बढेको भने चाहिँ नि उहाँको यो पानीले भरेको डल्लो हुनसक्छ, टाइम टु टाइम हुन्छ, त्यसलाई सिस्ट भन्छ होइन। अर्कोलाई चाहिँ नि त्यो गाँडै हुनसक्छ, गाँडको सुरुवात होइन, अब उहाँको त्यो मेनोपज भइसक्यो, सो त्यस महिनावारी सुकिसक्यो, त्यो चाहिँ नि बढ्न सक्छ। तर त्यो साँच्चीकै समस्या हो कि होइन भनेर त्यो डाक्टरले के भन्यो भने चाहिँ नि त्यो सिउले गरेर त्यो अलिकता त्यो पानी निकालेर हेरौँ भनेको उहाँलाई। हजुर, आजको हाम्रो अन्तिम प्रश्नतर्फ जाम। पूजा लामा भक्तपुरबाट लेख्नुहुन्छ, 30 वर्षीय महिला, उहाँ पनि गर्भवती नै हुनुहुँदो रहेछ, 4 महिना भयो गर्भ रहेको, थाइरोइड नर्मल रेन्जभित्र नै छ, टिएसएचको रिपोर्ट 5 देखिएको छ, कुनै डक्टरले नर्मल रेन्जमा छ औषधि खानु पर्दैन भन्नुहुन्छ, कुनै डक्टरले गर्भ अवस्थामा 5 देखिए पनि खानुपर्छ भन्नुहुन्छ, वास्तवमा के गर्नु पर्ला, म त दुविधामा छु भन्नुहुन्छ। अब के छ भने चाहिँ नि मैले भनिहालेँ थाइरोइडको महत्त्वपूर्ण त्यो प्रेग्नेन्समा हजुरलाई मैले बुझाएँ होइन, त्यो बच्चाको दिमागलाई। अब उहाँ 4 महिना भइसक्नुभयो, सो धेरै जस्तो यस्तो स्थितिमा त्यति समस्या त नदिनुपर्ने हो, तर के छ भने चाहिँ नि उहाँको हाम्रो थाइरोइड चाहिँ नि हामीले 2 त्यो टिएसएच 2 कममा राख्नु भन्छौँ है, 2 बढी भयो भने चाहिँ नि र उहाँको थाइरोइडको एन्टिबडिज सिपाइ होइन छ भने चाहिँ नि हामीले थाइरोइड हर्मोन लिनुहोस् भन्छौँ है। अब थाइरोइड 5 कुनै ल्याबमा यो नर्मल हो, यो नर्मल रेन्जको भित्रमै छ र उहाँ 4 महिना छ भने चाहिँ नि र एन्टिबडिज नेगेटिभ हो भने चाहिँ नि दिनुपर्ने स्थिति त छैन जस्तै छ। डक्टर, व्यस्तताको बावजुद पनि आफ्नो समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद।
दर्शकबिन, आज हामीले कुरा गऱ्यौँ डाक्टर मिमी गिरीसँग। आशा गर्दछु तपाईँले थुप्रै जानकारीहरू त पाइ नै सक्नुभएको छ। अर्को साता पनि एकजना नयाँ अतिथि र नयाँ विषयको साथमा उपस्थित हुने बाचा गर्दै म पवित्र कार्की कार्यक्रम हेल्थ कसिपबाट बिदा हुन चाहन्छु। स्वास्थ्य र समृद्धिका लागि पनि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।